गुड मर्निङ, हेलो, जय मसी अनि नमस्ते सबैजनालाई। चाहिँ आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला भन्दै मेरो यो न्यु भिडियोलाई स्टार्ट गर्दैछु। न्यु डे न्यु भिडियो, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि अहिले चाहिँ 7:31 भयो हो, गाडी आएर गेट पनि खोलेसिते हो। यो बाटो कम्ता गाडी हिँड्दैन, अझै पनि आउँदैछ। कस्तो गाडी आउँछ हौ यो बाटो, के भएको आमा, त्यो दैलो पर्छ कि आवाज आउँछ कि खोलेकोहरू ठुलेकोहरू, मेरो दैलो भग्दा राम्रो जस्तो लाग्छ मलाई त। हिजो मेरो फोनको भिडियोमा पनि भने नि हजुरलाई दैलो ढक्टा गएको जस्तो लाग्यो भने होइन। म चाहिँ आइपुगेँ बुजुर्गमा, राति जान्छु। बुजुर्ग उठ्नुभयो कि उठ्नु भएको छैन हेर्नुपर्छ। साथीहरू, म भित्र आइपुगेँ। अब ब्रेकफास्टको तयारीमा बुजुर्गले त्यही बुजुर्गको मुख धोइदिनु हुँदैछ हो। अब म ब्रेकफास्ट बनाइदिन्छु फटाफट। आजको मेरो ब्रेकफास्ट चाहिँ त्यही साथी, किनभने हिजो मैले यो र यो हिजो मैले त्यो के पो अरे फास्ट फुड खाएको थिएँ नि त होइन, त्यही भएर मैले खाइसकेँ। अब म सिनिक्क बनाउँछु, बोजूले खानु हुँदैछ, म यो सिनिक्क बनाइहाल्छु ल। सनक सिनिक्क बनाइसकेँ, अब यति भाँडा छ म धोइहाल्छु हो। बोजूले त्यहाँनिर सिमी काट्नु हुँदैछ, यो सिमी यो चाहिँ बोजुहरूको बारीको अर्ग्यानिक है। यहाँ चाहिँ सब्जीहरू खायो भने चाहिँ नि हामीले खालि अर्ग्यानिक बोजुहरूको बारीको मात्रै खान्छु, किनेर चाहिँ कोही कोही बेला मात्रै हो त्यो क्याप्सिकमहरू मात्रै किनेर खान्छ। मेरो बोजु मिलिमिलि सिमी काट्दैछु, बोजुलाई सिमी काट्नु सघाउँदैछु। बोजुहरूको बारीको सो साथीहरू, मैले त कामसाम सकेर पनि म यतापट्टि चाहिँ बोजू र बोजूको दिदीले खाना बनाउनु, दिदीले चाहिँ खाना बनाउनु हुँदैछ हो। अर्को बोजू चाहिँ पछि पछि आउनुहुँदैछ। साथीहरू, मैला फ्याँक्नु निस्केको है, म चाहिँ खाना आज बोजूलाई सिमी काट्नु मात्रै सकेँ, अरू सबै त्यो दिदी आउनुभयो भने त सबै दिदीलाई गर्नुहुन्छ हो पकाउनु कुरालाई। खाना चाहिँ पकाउनु पर्दैन, अरू काम चाहिँ मैले गर्नुपर्छ हो। आज मेरो पनि रुम सफा गरौँ भनेको थिएँ कि, अल्छी पो लाग्यो पुरा। मान्छे हो कि के हो, पुत्ला हो, दुई के डर लाग्छ मान्छे यति राम्रो छ। त्यो घर ऊ आइपुगेछ बोजु, म लक गरौँ भनेको थिएँ कि बिर्स नि त। साथी हो, लन्च गर्नु आँटेको हो, बोजूले गर्नुहुँदैछ, अर्को बोजूले चाहिँ एकछिनबाट गर्नुहुन्छ अरे है। मैले खाइसकेँ, अब यहाँ मलाई भाँडाले पर्खिरहेको छ, बोजूले पनि खाइसक्नु पो आज त, अर्को बोजूले चाहिँ खानु भएको छैन हो। मैले चाहिँ यहाँनिर सिक्क बनाइसकेँ कि, अब भुइँ पुस्दिन्छु हो। बोजूले चाहिँ खाना माग्दैछ अझै, मैले खाएको छुइनँ खाना दे भन्दैछ। साथी हो, मैले चाहिँ यहाँ पनि सिनिक्क बनाइदिइसकेँ हो, छिटो छिटिक बनाइदिइसकेँ, भाँडाहरू पनि डाङ्ग्रो पनि थन्काइदिइसकेँ। अब चाहिँ मेरो जाने टाइम हो, तर एक पनि बजेको छैन हो, एकछिन बोर्डको बोजूले खानुभएको छैन, सो अर्को बोजूले खाएर चाहिँ म जान्छु। सो साथीहरू, म चाहिँ अब निस्केको हो, दाजुले खोलेको पनि ऊ चाहिँ ए है ठुलो देखिरहेको छ कि सानो देखिरहेको छ, सानो देखिरहेको रहेछ, ठुलो अत्रो फेस देख्छ नि त। कतापट्टिबाट जुम जुम भयो, रोडपट्टिबाट जानु गाडी आउँछ कि। अन्त म निस्केको हो 1 बजे अहिले टक्कै, अनि 4 बजी जानु अरे बोजूलाई नुहाइदिनु अरे हो। 4 बजी गएर अन्त 4:30 चाहिँ बोजूको दाजुको घर जानुहुन्छ अरे हो। अन्त त्यही हो, अब के हो मेरो काम, अब म त्यो लुगाहरू पठाउँछु अनि नुहाइ धुवाइ गर्छु अनि सुत्छु।
त्यो त साथी हो, अब चाहिँ म नुहाइ धुवाइ गर्नु गएको, नुहाइ धुवाइ गरिसकेर चाहिँ सुतेर चाहिँ उठेर मात्रै भेट्छु ल म हजुरहरूलाई। साथीहरू म भर्खर उठेँ कि, अन्त अब म फ्रेस भइहाल्छु। गरम भयो, कस्तो हावा आउँदैछ कि, तर पुरा तातो हावा आउँदैछ। अब म फ्रेस भइहाल्छु ल। साथीहरू म चाहिँ निस्केको अब 3:33 भयो। बोजूलाई म आइदिनु अरे नि त, अन्त त्यही भएर हेर्नु न आम्मामाम मान्छे भने यत्रो धम्की भन्दा कत्रो भन्ने जस्तै घाम भन्छ धमिलो न धमिलो, कस्तो लाग्दो तातो राप, अन्त कस्तो लाग्दो तातो हावा आउँदैछ हौ। अचम्म लक गरिहाल्छु साथीहरू। कस्तो डरलाग्दो गरम भएर मरे, म त यता उयो बारीपट्टि पनि जान्छ, अब त रोडपट्टि भएर छापो गाडी आउँछ। के भयो यस्तो उपजातिर त्यो धुन्धुला धुन्धुला भइरहेको छ, क्लियर छैन र पनि कस्तो डरलाग्दो, त्यो नि तातो राप छ भने नि घामको चाहिँ बारीपट्टिबाट गयो भने त ढुक्कै हुन्छ। यो उयो हुँदैन नि त, गाडी आएको आएको गर्दैन नि त। मैले त्यो टी सर्ट चेन्ज गरेँ भन्नु बिर्सेछ, त्यो त्यो अलिकति मोटो मोटो छ क्या, कस्तो गरम भयो, अलिक खुल्ला लाग्छ। बोजूहरू के गर्नु हुँदैछ, बोजूकोमा आइपुगेँ कि, आइपुग्नु त बोजूलाई रिङ्गो त चलेको भन्नुहुँदैछ, ठुलो बोजूलाई हो अस्ति पनि त्यस्तै भएको, हिजो छोरी अस्ति दिन आज पनि रिङ्गो त चल्यो भन्नुहुँदैछ। अब खै कुनै बोजूलाई नलिनु पर्ने किन नलिनु पर्ने, म एक्लैसँग त मान्नु हुँदैन, बोजू पटक्कै मान्नु हुँदैन मसँग त। साथीहरू मैले चाहिँ बोजूलाई एप्पल उसिनेर दिएको थिएँ हो, अन्त बोजूले चाहिँ भित्र लगाएर खानुहुँदैछ। अब बोजूलाई दबाई खुवाउने टाइम भएको छ, अब त्यो एप्पल खाइसकेर चाहिँ म बोजूलाई दबाई दिन्छु हो। अब यो दबाई खुवाउनु चाहिँ म सक्सेस हुन्छ कि हुँदिनँ, किनभने अर्को बोजू पनि बिमार भएर सुतिराख्नु भएको छ, अन्त यो बोजू पनि म हरिसिराख्नु भएको छ हो। अब हेरौँ खुवाउनु सक्छ कि सक्दिनँ यो दबाई, यो खानु चाहिँ अलिकति साह्रो पर्छ बोजूलाई, यस्तो गर्छ हेर्नु न। साथीहरू हाम्रो ठुलो बोजू चाहिँ अझैसम्म बिमारै हुनुहुन्छ होइन, जाति नै हुनुभएको छैन, अन्त खुट्टा दुख्यो भन्नुहुँदै थियो, मैले मसाज गरिदिएँ अन्त भएन, त्यहाँबाट तातो पानीमा चाहिँ नुन हालिकन एकछिन डुबाउनु लगाएँ, अन्त अहिले चाहिँ सुतिराख्नु भएको छ हो। अब कहिले जाति हुन्छ छैन हो, अन्त हरि हस्पिटल जाउँ भन्दाखेरि पनि मान्दैन, अन्त है मैले भिडियो बनाउनु पाएन। सो साथीहरू आजलाई भिडियो यहीँसम्म है, फेरि भेट्नेछु भोलिको भिडियोमा होइन। सो हेर्नु न बोजू आएर डिस्टर्ब गर्नुभयो कि, सरी ल बोजू आएर डिस्टर्ब गर्नुभयो कि, अन्त जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् भन्दै है, फेरि भेट्नु चाहिँ भोलिको भिडियोमा, किनभने आज मैले त्यति भिडियो क्लिपै गर्नु पाइनँ, बोजू बिमार भएको थियो त्यही भएर है, बाई।